आज चाहिँ हामी ढेँडो ट्राई गर्दैछौँ। हामी ढेँडो चाहिँ हामी दुईजनाकै फर्स्ट टाइम हो, ढेँडो र माछासँग। ढेँडो र माछा चाहिँ हामीलाई फुड लभर्सले अर्कोचोटि चाहिँ ढेँडो र माछाको ल्याउनु भनेर कमेन्ट गर्नुभएको थियो कि, त्यही भएर। कस्तो लाग्यो तपाईँ? मिठो। ढेँडो चाहिँ हामी दुईजनाकै फर्स्ट टाइम हो, तर मिठो लाग्यो। यो माछा नखाएको नि तर्नै भएको थियो। खानाहरू हुन्छ अलिकति साइडमा है। तँलाई ढेँडो कस्तो लाग्यो? मिठो। मलाई पनि फर्स्ट टाइम हो, तर मिठो लाग्यो। सुरुमा ढेँडो खाइजाउँ न। एकछिनमा माछा मात्र रहन्छ, त्यही भएर। तपाईँले जोगाएर साथमा राख्यो। माछा पनि मिठो भएको छ नि। उयो हाल्नुपर्छ ढेँडो। तीन मिनट भइसकेको छ। ढेँडो माथि नराख भरे काँडा छ। एक काँडा हुन्छ र चाहिँ माछा खान पनि मन लाग्दैन। भर्खर खाए जस्तो लाग्छ, 5 मिनट भइसक्यो। ढेँडो खाइदिउँ। बरु सुरुमा ढेँडो सक्दिउँ होइन? हामी अब हामी सुरुमा चाहिँ ढेँडो सक्दिनु पर्यो। भरे यहाँ माछाको काँडादेखि अलिकति डर लाग्यो। बरु ढेँडो सकेर ढेँडो सक नानी एकछिनमा माछा। अर्को लास्ट लाग्यो मैले घटाएको नि थिएँ। बिस्तारै खानु हुन्छ। 7 मिनट हुँदैछ। 20 मिनट जस्तो छ। सकिन्छ ठ्याक्कै। 10 मिनट भयो। अड्किँदैन ढेँडोले त अड्किँदैन। पानी नखाँदा नि हुन्छ जस्तै हुन्छ। भातभन्दा मजा आउँदो रहेछ नि।
अगाडि छुट्दै जानु म त डम्म भयो माछा हालिसनेतिर पनि डम्म हुन्छ होइन त्यहाँ मिसाएर खाँदा चाहिँ काँडा पर्छ कि भनेर डर लाग्यो कि short time. Kana. This kana so hard to find. अलिक अप्ठ्यारो भयो क्या टाइट भयो ठिक हो त्यो टाइट हो फेरि त सक्यो नि मैले अघि खायो नि त तर अघि माछा खाएको थिएँ खाइदिन्छु जति हुन्छ अहिले ग्रेभी सकाउनुको लागि म चाहिँ अलिकति ढेँडो थप्छु होला म त ढेँडो थप्दैन माछा मात्रै खान्छ बस थप्दिनँ लिएर आइज नि त ल